स्पोन्सर बाय IMADC को किसान बैक्टेरियल फर्टिलाइजर र अन्नपूर्ण किसान। नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज बिनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा किसानसँग सिधा कुरा अन्तर्गतको कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि विविध सामग्रीहरूको साथमा यहाँहरूमाझ उपस्थित भइसकेको छु। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला, यो यहाँहरूलाई हामीले आग्रह गरेका छौँ। नेपालमा अहिले 1-2 दिनको चर्चा चाहिँ सलहतिर सबैको ध्यान केन्द्रित भइराखेको छ। हामीले हिजो मात्रै राष्ट्रिय धान दिवस मनाएका छौँ, जुन हामीले 17औं राष्ट्रिय धान दिवसको रूपमा हामीले हिजो मनाइराखेका थियौँ र हामीले यतातिर डाइभर्ट भएको ध्यान फेरि सलहतिर नै भएको छ। के किसान, के यसमा सरोकार राख्ने, के अभियन्ता, के विज्ञहरू, सबैको ध्यान यति बेला सलह केन्द्रित भइराखेको छ र सलह बढी मात्रामा आयो भने यसले कसरी असर पार्न सक्छ भन्ने कुराहरू यति बेला सबैको नजर त्यतातिर ध्यान केन्द्रित भइरहेको छ। शनिबार अर्थात् गत शनिबार नेपालमा प्रवेश गरेको सलह विभिन्न जिल्लाहरूमा पुगिराखेको र केही मात्रामा ठुलो क्षति भइराखेको अपडेट विवरण हामीलाई प्राप्त भएको छैन। यद्यपि केही ठाउँहरूमा मकै बाली नष्ट गरेको विवरण चाहिँ हामीलाई पनि प्राप्त भएको छ। विभिन्न खालका भिजुअलहरू, फोटोहरू पनि हामीलाई प्राप्त भइराखेको छ। यो समयमा हामीले विज्ञका कुराहरू सुन्नै पर्छ भनेर पनि आज पनि हामीले कार्यक्रमलाई सलहसँग केन्द्रित बनाएका छौँ र सलह जुन ठुलो सङ्ख्यामा आएको छैन भन्ने कुराहरू विज्ञहरूबाट आइराखेको छ। यद्यपि केही झुन्डहरू चाहिँ विभिन्न ठाउँहरूमा प्रवेश गरेर केही मात्रामा भए पनि हाम्रा बालीहरूलाई नष्ट पनि गरिराखेका छन् र यो विषयमा आज हामीले विशेष विज्ञहरूसँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। हामीले यसै अन्तर्गत अर्घाखाँचीमा अलिकति बढी असर गरियो भन्ने कुराहरू, आज बिहानदेखि असर गरियो भन्ने कुराहरू आइराखेको छ। हामीले अर्घाखाँचीका स्थानीय पत्रकार गोपाल प्रसाद भट्टराईसँग हामीले कार्यक्रमको सुरुवातमा जोडिने प्रयास गरेका छौँ भने त्यसै गरी राप्ती गाउँपालिकामा विभिन्न मकै बालीलाई नष्ट पारेको भन्ने कुराहरू आइराखेको छ। अलि चर्चामा पनि छ। विभिन्न खालका सामाजिक सञ्जालहरूमा टिका टिप्पणी अर्थात् फोटो र भिजुअलको चर्चा भइराखेको छ। दाङमा पनि सलहको आक्रमणले गर्दा विभिन्न मकै बाली लगायतका विभिन्न बालीहरूमा क्षति भइराखेको जानकारी पनि हामीलाई प्राप्त भएको छ। यसै अनुरूप हामीले राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीसँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ हामी अलि पछाडि। त्यसै गरी हामीले विज्ञका कुराहरू सुन्नै आवश्यक छ, हामी के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू जान्नै आवश्यक छ भनेर आज हामीले सलहकै विषयमा जानकार र यसको जुन रोकथामका कुराहरू, हामीले बाली कसरी जोगाउने भन्ने विषयमा केन्द्रित हुनको लागि कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपप्राध्यापक तथा कीट विज्ञ राजेन्द्र रेग्मीसँग पनि हामी जोडिने प्रयास गर्छौँ। त्यसै गरी हामीले कार्यक्रमको अन्तिम खण्डमा अर्थात् निष्कर्षसहित आज हामीले प्लान्ट क्वारेन्टिन एवं विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत रामकृष्ण सुवेदीसँग पनि हामी कुराकानी गर्छौँ र केही महिना अगाडि एउटा प्राविधिक टोली समेत गठन गरिएको थियो र जुन टोलीले नेपालमा सलह नभित्रिने सम्भावना व्यापक रहेको भन्ने कुराहरू पनि जुन निष्कर्ष निकाले पछाडि केही मात्रामा जुन मौसमको कारणले गर्दा आएको भन्ने कुराहरू पनि आइराखेको छ। हामी यो विषयमा वरिष्ठ बाली संरक्षण अधिकृत रामकृष्ण सुवेदीसँग पनि हामी पक्कै पनि कुराकानी गर्छौँ र रामकृष्ण सुवेदी त्यसरी विभिन्न खालका व्यक्तिहरू र हाम्रा संवाददाताहरू लगायत सबैको सहयोगमा हामीले एउटा सलहको अहिलेको अवस्था कस्तो छ र हामीले केही मात्रामा के सावधानी अपनाउन सकिन्छ भन्ने खालको एउटा हामीले विशेष रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट सुन्छौँ। रिपोर्टभन्दा पछाडि हामीले अगाडि उद्घोष गरेका व्यक्तिहरूसँग विशेष कुराकानीको साथमा आउँछौँ। हामीसँगै रहनुहोला। भारत हुँदै नेपाल प्रवेश गरेको सलहको झुन्ड सानो रहेको र यसले धेरै क्षति नपुर्याउने भए पनि ठुलो झुन्ड आउन सक्ने खतरा रहेको अधिकारीहरूले बताएका छन्। गत शनिबार बारा, पर्सा र रूपन्देही जिल्लामा देखिएको सलह बिस्तारै अन्य जिल्लाहरूमा पनि फेला परेको विवरण प्राप्त भइरहेको छ। भारतबाट प्रवेश गरेको सानो झुन्ड हजारौंको संख्यामा विभिन्न जिल्लाहरूमा पुगेको प्लान्ट क्वारेन्टिन एवं विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत रामकृष्ण सुवेदीले बताए। सुवेदीले भने अहिलेको झुन्डसँग हामी खासै डराएका छैनौँ। यसको उमेर पनि गइसकेको छ। झुन्डको आकार 1-1.5 महिनासम्म सानो हुँदै हराएर जान सक्छ। तर भारतको राजस्थानमा 8-10 वटा झुन्ड तयार भएर बसेका छन्। त्यो चाहिँ उत्तरतर्फ बहाव आइदियो भने यसले चाहिँ समस्या पार्न सक्छ। वयस्क र बच्चाको समूहमा नेपाल प्रवेश गरेको सलह किरा नेपालमा बढीमा 1 महिनासम्म रहन सक्ने प्रक्षेपण विज्ञहरूको रहेको छ। वयस्क सलह बढीमा 2 हप्ता र बच्चा सलह 1 महिनासम्म बाँच्न सक्ने कृषि विभागका पूर्व महानिर्देशक डाक्टर दिलराम शर्माले बताए। जनकपुरदेखि पश्चिम तर्फका क्षेत्रहरूमा सजगता अपनाउनु पर्ने अवस्था रहेको समेत
डाक्टर शर्माको भनाइ छ। पाकिस्तान र भारतमा सलहको प्रकोप बढेसँगै नेपालमा उक्त किरा नछिरोस् भन्ने हेतुका साथ त्यसबारे थप अध्ययन गर्नका लागि गठन गरेको एउटा प्राविधिक समितिले जेठ महिनाको अन्तिम हप्तामा नेपालमा तत्कालका लागि सलहको जोखिम टरेको बताएको थियो। उक्त समितिले भारतको राजस्थानबाट सलह अन्तैतिर मोडिएको र नेपालमा मनसुन आउन लागेको भन्दै यस्तो निष्कर्षमा पुगेको बताएको थियो। तर हावाको बहावमा परिवर्तन भएसँगै सलह नेपाल प्रवेश गरेको जानकारहरू बताउँछन्। भारतको राजस्थानमा सक्रिय रहेको भनिएको सलहको झुन्ड नेपाल प्रवेश गर्ने नगर्ने विषय हावाको बहावमा भर पर्ने अधिकारीहरू बताउँछन्। राजस्थानबाट दिल्ली पुग्ने सलह उत्तरतर्फ हावा बह्यो भने सिधै नेपाल प्रवेश गर्न सक्छ। तर अहिलेको हावाको बहाव राजस्थानदेखि पूर्वतिर रहेको छ। यसको अर्थ सलह सिधै राजस्थानबाट हामी कहाँ आउँदैन, विज्ञहरूको भनाइ छ। त्यो पूर्व हुँदै भारतको उत्तर प्रदेश र बिहारको छेउछाउ पुग्दा हावाको चाप न्यून हुन्छ र हावाले दिशा बदल्दै पश्चिम उत्तर हुँदै चल्न थाल्छ र यस्तो अवस्थामा चाहिँ सलह नेपाल प्रवेश गर्ने सम्भावना चाहिँ उच्च रहेको छ। यसको अर्थ नेपालमा भैरवा र वीरगञ्ज आसपासका क्षेत्रहरूबाट सलह प्रवेश गर्न सक्ने सम्भावना उच्च रहेको अधिकारीहरू बताउँछन्। यस्ता ठाउँमा सतर्कता अपनाउन स्थानीय तह र प्रदेशलाई आवश्यक निर्देशन दिनका लागि समेत बैठक बसिरहेका छौँ। वरिष्ठ बाली संरक्षण अधिकृत सुवेदीले भने सलहको एउटै झुन्ड 8 करोडसम्मको हुन सक्ने हुँदा जोखिम ठूलो हुने बताइएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा आइतबार बिहानैदेखि जारी छलफलमा मौसम विज्ञहरूको पनि उपस्थित थियो। बिहिबार र शुक्रबारको मौसमबारे गरिएको पूर्वानुमानमा अचानक परिवर्तन देखिएको थियो र यसको प्रभावका कारण भारतको दिल्ली र उत्तर प्रदेश नजिकका झुन्ड छुट्टिएर नेपाल प्रवेश गरेको विज्ञहरू बताउँछन्। हाल देशभर सामान्यदेखि पूर्णतया बदलिदो अवस्था रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। त्यो हावाको दिशा पहिला सिधा पश्चिमतर्फ लागेकोमा अहिले पूर्वबाट उत्तर पश्चिम हुँदै हावा लागेको थियो। उनले भने हाल जनकपुर, बारा र रूपन्देहीबाट सलह नेपाल प्रवेश गरेको बताइएको छ। ती सलहहरूले धेरै क्षति भने पुर्याइ नसकेको बताइएको छ। रूपन्देही र कपिलवस्तु हुँदै भित्रिएको सलह किराले अर्घाखाँची जिल्लामा मकै क्षति सखा पारेको विवरण प्राप्त भएको छ। आइतबार अर्घाखाँचीमा भित्रिएको सलह किराले सन्धिखर्क नगरपालिका, भूमिका स्थान नगरपालिका, सिद्धगङ्गा नगरपालिका, छत्रदेव गाउँपालिका, मालारानी गाउँपालिका, पाडेनी गाउँपालिकामा मकै खेतीमा क्षति पुर्याएको विवरण हामीलाई पनि प्राप्त भएको छ। रूपन्देहीमा एउटा समूह बसेको थियो। त्यो दिन पाल्पामा केही झुन्ड दोभान लगायतका ठाउँबाट पुगेको र सोमबार स्याङ्जाको गलेङ बजार माथिबाट केही झुन्डहरू माथिबाट उड्दै समेत गएको फोटो र भिडियो समेत हाम्रा स्याङ्जा स्थित सहकर्मी हिमाल नेउपानेले कैद गरेका रहेछन्। तर क्षतिको जानकारी चाहिँ आफूलाई जानकारी नभएको नेउपानेले बताए। आगामी 3 दिनको पूर्वानुमान हेर्दा पूर्व उत्तर हुँदै हावा पश्चिमतिर गइरहेको छ, जसकारण पूर्वभन्दा पश्चिममा सतर्कता अपनाउनु पर्ने बढी छ। अधिकारीहरूका अनुसार हालसम्म कपिलवस्तु, रूपन्देही, पाल्पा, सिन्धुली, चितवन, मकवानपुर, बारा, पर्सा, महोत्तरी, अर्घाखाँची र सर्लाही लगायतका स्थानमा सलह बढी देखिएको छ। सरकारी स्तरबाट मात्रै सलहसँग जुझ्न गाह्रो हुने हुँदा जनचेतना बढाउने सरकारी भनाइ छ। ठूलो झुन्ड प्रवेशमा प्रदेश सरकार र कृषि ज्ञान केन्द्र जुट्नुपर्ने केन्द्र सरकारका अधिकारीहरू बताउँछन्। किसानहरूका हकमा भने उनीहरूको खेतबारीमा 1000 सम्मको सलह पसे भने के गर्ने भन्ने विषय जानकारी गराउने पनि सरकारी तयारी छ। सलहलाई तितर बितर पार्दा प्रभाव कम हुने अवस्थामा हाल सलहको झुन्ड आफै सानो हुनु सुखद रहेको समेत सरकारी अधिकारीहरूको भनाइरहेको छ। सानो संख्यामा रहेका सलहलाई किसानहरूले कीटनाशक हर्न सक्छन्। हालको अवस्थामा किसानहरूले आफ्ना खेतबारीमा सलह बस्न नदिने उपाय अपनाउनु जरुरी छ। खेतबारी जोगाउन सकियो भने त्यो वनतिर जान्छ, यसकारण क्षति कम हुन्छ। यस बाहेक ठूलो आवाज र धुवाँबाट पनि सलहलाई भगाउन सकिन्छ। सलह भित्रिएपछि देशभरका कृषकहरू चिन्तामा परे पनि बारी सखा पार्ने गरी सलह नेपालमा आइ नसकेको विज्ञहरूको भनाइ छ। कृषि टेलिभिजनका लागि असीम सापकोटाको यो रिपोर्ट। हजुर, हामीले रिपोर्टमा केही कुरा भनेका छौँ र केही ठाउँहरूको विवरण पनि हामीलाई प्राप्त भइसकेको कुरा पनि हामीले उल्लेख गरेका थियौँ र त्यति ठुलो सङ्ख्यामा सलह प्रवेश गरेको छैन र यसले धेरै सखा पारिसकेको छैन भन्ने कुराहरू पनि आइरहेको छ। यद्यपि केही जिल्लाका मकै बारीहरूमा मकै लगायत विभिन्न बालीहरूमा चाहिँ अलिकति भए पनि क्षति गरिसकेको छ भन्ने खालका कुराहरू पनि आइरहेको छ। यसै क्रममा हामीले अर्घाखाँची जिल्लाको क्षति र कस्तो छ प्रभाव भन्ने विषयमा हामीले जानकारी लिनको लागि अर्घाखाँचीका स्थानीय पत्रकार गोपाल प्रसाद भट्टराईसँग हामी सम्पर्क गर्ने प्रयास गरेका छौँ। त्यसै गरी हामीले राप्ती गाउँपालिका दाङका अध्यक्ष नुमानन्द सुवेदीसँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ र यसको क्षतिको कुराहरू धेरै क्षति गरेको छैन, गर्न सक्ने छैन भन्ने कुराहरू पनि हामीले अगाडि रिपोर्टमा पनि भनेका थियौँ र केही मात्रामा फेरि हावाको बहाव चाहिँ अर्कोतर्फ गयो भने आउने सम्भावना निकै कम छ। यद्यपि फरक तरिकाले आयो भने चाहिँ आउन सक्छ भन्ने खालका कुराहरू पनि आइराखेका छन्। सावधानी चाहिँ हामी हुनैपर्छ भन्ने कुराहरू पनि आइराखेका छन्। यस विषयमा पनि हामी चनाखो
भने हुनु आवश्यक छ र आत्तिनु डराउनु चाहिँ हुँदैन भन्ने कुराहरू पनि आइराखेको छ। यद्यपि किसानको बाली सखाप भइसके पछाडि हामीले सोच्नुभन्दा पनि अगाडि नै सावधानीहरू अपनाउनुपर्छ। स्थानीय प्रदेश र केन्द्रीय सरकारले तत्काल रूपमा चाहिँ यसका केही प्रावधानहरू, केही कार्यक्रमहरू र प्राविधिकहरू टोली खटाइसकेको भन्ने कुराहरू पनि आइराखेको छ। हामी यो विषयमा पनि पक्कै पनि बुझ्ने प्रयास गरेका छौँ र किसान आम यहाँहरू सबैलाई चनाखो भएर चाहिँ सजग रहनको लागि पनि हामीले आग्रह गरिराखेका छौँ। यदि बाली क्षति भइहाल्यो भने यहाँहरूले नजिकको ज्ञान केन्द्र, त्यसै गरी पालिका, यहाँहरूको नजिकको वडा लगायतका ठाउँहरूमा चाहिँ अपडेट गराइहाल्नु होला। यो पनि जानकारी यहाँहरूलाई हामीले गराइराखेका छौँ। हामी टेलिफोनतिर जोडिने क्रममा पनि रहेका छौँ। हामी केही समय पछाडि कृषि तथा वन विज्ञान विश्वविद्यालयका उप प्राध्यापक तथा कीटविज्ञ राजेन्द्र रेग्मीसँग पनि हामी कुराकानी गर्ने प्रयास हामी केही समय पछाडि गर्नेछौँ। सल्लाहबाट हामी कसरी जोगिने र के कुराहरूमा हामी सावधानी हुनुपर्छ भन्ने प्रसङ्गलाई पनि हामीले जोड्ने प्रयास गरेका छौँ। त्यसै गरी प्लान क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकारी रामकृष्ण सुवेदीसँग पनि हामी जोडिने प्रयास गरेका छौँ र यो विज्ञ टोली खटाइएको थियो भन्ने कुरा पनि आइराखेको थियो। यसमा समेत सरिक हुनुहुन्थ्यो रामकृष्ण सुवेदी र सरकारी संयन्त्रको तयारीको विषयमा पनि उहाँले पक्कै पनि भन्नुहुनेछ। यो विषयमा हामी उहाँसँग प्रश्न गर्नेछौँ र उहाँले यसको जवाब पक्कै पनि दिनुहुनेछ भन्ने जानकारी यहाँहरूलाई मैले यति बेला गराएँ। र सल्लाहको चर्चा देशैभरि छ। विभिन्न खालका सामाजिक सञ्जालहरूमा विभिन्न खालका टिका टिप्पणी आइराखेका छन्। कति व्यक्तिहरूले भन्नुभएको छ सल्लाहलाई चाहिँ सेवन गर्दा पौष्टिक हिसाबले राम्रो छ भन्ने कुराहरू पनि आइराखेको थियो। यद्यपि विज्ञहरूले यो बिचमा के भन्नुभएको छ भन्दा अत्याधिक मात्रामा विषादी प्रयोग हुनसक्छ। विभिन्न देशहरूमा भारतकै कुराकानी गरौँ, भारतका केही झुन्डहरू चाहिँ नेपालमा प्रवेश गरेका हुन् र यो समयमा भारतमा विषादी प्रयोग भइसकेको छ भने हामीले त्यसलाई प्रयोग गर्दा विषादी पनि खान सकिन्छ। त्यसले गर्दा सेवनमा चाहिँ सावधानी हुनुपर्छ भन्ने कुराहरू पनि आइराखेको छ। यसमा सत्यता पनि छ। यहाँहरूले विज्ञका कुराहरू चाहिँ हामीले सुन्नुपर्छ भन्ने खालका कुराहरू पनि आइराखेका छन्। विज्ञहरूसँग हामी जोडिने प्रयास गरेका छौँ। हामी टेलिफोन लगाउने क्रममा रहेका छौँ। सायद कन्ट्रोल रुमबाट मलाई प्राप्त जानकारी भइराखेको छैन। हामीले अगाडि अर्घाखाँचीमा भइराखेको क्षति र कस्तो छ त्यहाँको अवस्था, त्यहाँ सल्लाह प्रवेश गरिसके पछाडि कुन कुन बालीहरूमा प्रवेश गरेको छ अथवा कुन कुन ठाउँहरूमा चाहिँ यसको जुन आक्रमण भइराखेको छ, सल्लाहले आक्रमण गरिराखेको छ हाम्रा बालीहरूमा भन्ने कुराहरूको जानकारी लिनको लागि हामीले गोपाल प्रसाद भट्टराईलाई हामी टेलिफोन गर्ने प्रयास गरेका छौँ। उहाँलाई यदि टेलिफोन लागेको छैन भने हामीले राप्ती गाउँपालिका दाङका अध्यक्ष नुमानन्द सुवेदीलाई पनि हामी टेलिफोन गर्ने प्रयास गरेका छौँ। टेलिफोन लागिराखेको छैन, जानकारी प्राप्त भइराखेको छैन मलाई। त्यसै गरी हामीले कृषि तथा वन विज्ञान विश्वविद्यालयका उप प्राध्यापक तथा कीटविज्ञ राजेन्द्र रेग्मीसँग पनि हामी यो विषयमा कुराकानी गर्ने प्रयास गरेका छौँ। त्यसै गरी हामीले प्लान क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत रामकृष्ण सुवेदीसँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। हामी टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ। कन्ट्रोल रुमको जानकारी मलाई प्राप्त भइराखेको छैन। हामी टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ अर्घाखाँची जिल्लामा। त्यसै गरी रूपन्देहीको जुन हामीले भनेका पनि थियौँ, हामीले अस्तिको कार्यक्रममा पनि यो विषयलाई उठाएका थियौँ। रूपन्देहीको जो बुटवल बजार आसपासमा देखिएको जुन सल्लाहको झुन्ड चाहिँ विभिन्न ठाउँहरूमा गएको, छरिएर गएको भन्ने कुराहरू आइराखेको छ। यसै क्रममा हामीसँग अर्घाखाँचीका स्थानीय पत्रकार गोपाल प्रसाद भट्टराई हुनुहुन्छ। अर्घाखाँचीको सल्लाह प्रवेश पछाडिको अवस्था सहित जानकारीको लागि उहाँ तम्ताएर अवस्थामा हुनुहुन्छ। गोपालजी नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद अश्विनजी। गोपालजी यति बेला यहाँ चाहिँ अर्घाखाँचीमै हुनुहुन्छ है? हजुर, म अर्घाखाँचीमै। अर्घाखाँचीको कति बेला चाहिँ सल्लाह प्रवेश गरेको थियो अर्घाखाँचीमा चाहिँ? यो खास गरी शनिबार जसरी नेपालमा पहिलो पटक भित्रियो 12 जिल्लाबाट, हजुर, त्यसको बेलुकी अर्घाखाँचीको छिमेकी कपिलवस्तुमा आयो र आइतबार बिहानैबाट चाहिँ यो सिद्धगङ्गा नगरपालिका कपिलवस्तुको छिमेकी नगरपालिकामा अर्घाखाँचीमा छिर्यो। सिद्धगङ्गा पछि साँझसम्म गरी अर्को छिमेकी भूमिका स्थान नगरपालिकामा थियो, जहाँ मेरो स्थानीय नगरपालिका, मेरो घर पनि त्यही पर्छ होइन। र त्यहाँबाट पाणिनी गाउँपालिका हुँदै अहिले जिल्लाका 6वटै पालिकामा चाहिँ यो किराहरू पसिसकेको छ, सबै जिल्लाभरि नै। अहिले भन्नाले अहिलेको आजको बास चाहिँ त्यही नै होला है? अर्घाखाँचीको जुन अहिले जुन ठाउँमा यहाँले भनिराख्नु भएको छ है? यो कस्तो भयो भने जुन आइतबार, जुन शनिबार पछि आइतबार अर्घाखाँचीमा जुन पहिलो पटक देखियो, त्यो झुन्ड चाहिँ तपाईँको यो गुल्मी साइडतिर गयो होइन। र त्यसपछि जुन आइतबार फेरि अर्को लहरमा आयो बेलुकी पख, सिद्धगङ्गा नगरपालिका हुँदै नै आयो। त्यो झुन्ड चाहिँ अहिले अर्घाखाँचीमा बासा बसिरहेको छ। हिजो भूमिका स्थान नगरपालिकाको वडा नम्बर 10 र 9, यसै गरी 7 र 8
धनचौर ढिकुरा र नुवाकोटमा चाहिँ बास बस्यो साँझ। आज त्यो बिहान 8 देखि 9 बजे पछि मात्रै त्यो बल्ल उठ्दो रहेछ, रातिमा चाहिँ बास बस्दो रहेछ। अल्गो रुखहरूमा चाहिँ बास बसेको हामीले पाइयो र यो बिहान 8 देखि 9 बजे पछि चाहिँ त्यो फिल्डमा गयो फेरि होइन। हिजो यो आकाशमा मात्रै उड्यो अनि स्थानीय कृषकहरूले थाल अनि ड्रमहरू बजाउने, टिन जस्ता पाता बजाउने अनि बारीको यो मकै बारीको बीचमा खेतको गराको साइडहरूमा चाहिँ तपाईँको सल्ली पिरल खर लगायतका यस्ता भुस्मीहरू खोजेर आगो बाल्ने जस्तो धुवा उडाउने जस्तो गर्नुभयो। र आज बिहान चाहिँ तपाईँको उडेपछि यो बारीमा पनि बस्यो र केही रूपमा अहिले यो मेगा स्थान 10 को धनचौर अनि 9 को ढिकुरा यसै गरी वडा नम्बर 1 सम्मै छिटपुट रूपमा मकै बालीमा क्षति गरेको भन्ने रिपोर्ट हामीले पाएका छौँ। जस्तो सलभ प्रवेश गरेको चाहिँ अस्ति नै रहेछ है, हिजो भन्दा अस्ति रहेछ। यो खास गरी आइतबार अर्हातीमा आयो, अस्ति आयो है। जस्तो अहिले समग्र रूपमा जिल्लाकै अवस्था हेर्दा जस्तो हुन त यहाँ अहिले विभिन्न सञ्चार माध्यममा जोडिएर पनि यहाँले रिपोर्टिङ गर्ने काम पनि गर्नुभएको छ। जस्तो समग्र जिल्लाकै अवस्था हेर्दा चाहिँ त्यहाँको अवस्था, त्यसै गरी स्थानीय सरकार पालिकाहरूले अहिले यसको लागि तयारी रोकथामको लागि केही उपायहरू गरेका छन् कि छैनन्, यो पनि जानकारी दिनुहोस् न यति बेला। अब अहिलेसम्म खास यहाँको कृषकहरूको नेतृत्व गर्ने सरकारवाला टिमले त्यति तदारुकता देखाए जस्तो योजना बनाए जस्तो चाहिँ हामीले पाएका छैनौँ होइन। मैले आज बिहान पनि कृषि ज्ञान केन्द्र अर्घाखाँचीका प्रमुखसँग पनि कुराकानी गरेको थिएँ। अब यो प्रदेश सरकारले किलोको 20 रुपियाँ दिने भनेर घोषणा गरेको छ सर, हामीले त्यही किसिमले चाहिँ योजना बनाउनु पर्छ भनेर लागेका छौँ। अहिलेसम्म ठ्याक्कै एउटा ठोस योजना बनाएर गएका छैनौँ भन्ने जवाफ दिनुभएको थियो। अनि भूमिका स्थान नगरपालिकामा व्यापक रूपमा चाहिँ आयो, अब के छ योजना नगरपालिकासँग भनेर मैले नगर प्रमुखसँग, त्यहाँको नगरपालिकाको नगर प्रमुखसँग पनि कुराकानी गरेको थिएँ। उहाँले पनि अब हामीले माथिको निर्देशन के आउँछ भनेर पर्खिरहेका छौँ। अहिले ठ्याक्कै हामीले हाम्रो योजना कुनै बनाइहालेर लागिहाल्ने अवस्था छैन। अब किनकि हामी कोरोनामा चाहिँ अत्यन्तै ध्यान दिनु परिरहेको छ, कोरोनासँग जुझिरहनु परेको छ। तसर्थ अहिले हामीले ठ्याक्कै कुनै योजना बनाएका छैनौँ। अब सङ्घीय सरकारले हो या प्रदेश सरकारले हामीलाई कुन किसिमको गाइड गर्छ हामी त्यही अनुसार चाहिँ डोरिनु पर्ला भनेर चाहिँ हामी पर्खेर बसेका छौँ। अहिले कुनै किसिमको त्यस्तो योजना बनाएका छैनौँ। अब किसानहरूले स्वत आफै चाहिँ आफ्नो ढङ्गबाट चाहिँ किरा नियन्त्रण गर्न भगाउनको निम्ति लागि परिरहनु भएको छ। अहिले हामीले केही गर्न सकेको अवस्था छैन भनेर भूमिका स्थान नगर प्रमुखको भनाइ आएको थियो। समग्रमा अहिलेको अवस्थामा बुझ्दा किसानहरू आफैले जे गर्न सक्छन् त्यही गरिरहनु भएको छ। बाँकी सरकारवाला निकायहरूले चाहिँ एउटा यथेष्ट योजना बनाउन सकेको अवस्था छैन। जस्तो हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयकै कुराकानी गर्दा अस्तिदेखि नै जुन तुरन्त रूपमा हामीले स्थानीय स्तरमा चाहिँ प्राविधिकहरू टोली खटाएर चाहिँ यसको लागि गरिएका छौँ भन्ने कुरा चाहिँ आइराखेको छ। यद्यपि त्यहाँ चाहिँ न्यून नै देखियो है कोर्डिनेसन चाहिँ सहकारीको। यो समस्या कस्तो भयो भने अब यो कोरोनाको महामारीमा पनि समन्वयको अभावले गर्दा अलि बढी हामीले क्षति बेहोर्नु परेको छ होइन देशभरिकै अवस्था हेर्दाखेरि। अहिले यो सलहको प्रकोपमाथि पनि ठ्याक्कै यही होला भन्ने अवस्था देखिन थालेको छ, किनकि समन्वयको अभाव व्यापक रूपमा छ। अब एक किसिमले भन्ने भने त थाहै नपाए जस्तो पनि देखिन्छ यहाँको नेतृत्व। यो किरा आएको छ तर अब जलाई परेको छ पीडा उसैले खेपिराखेको छ जस्तो पनि देखिन्छ। जस्तो यहाँ चाहिँ स्थानीय पत्रकार पनि हुनुहुन्छ, यहाँले पक्कै पनि कोर्डिनेसनको लागि सहयोग पनि गरिदिनु होला। मैले यति बेला हामीले पनि लाइभ मार्फत नै आग्रह गऱ्यौँ। अब जस्तो सङ्ख्याको हिसाबले यति जति चाहिँ अर्घाखाँची जिल्लामा आयो भन्ने आकलन त यहाँहरूको छैन है? ठ्याक्कै यति सङ्ख्यामा भन्ने त अब त्यो कसरी यकिन हुन्छ र, तर लाखौँको सङ्ख्यामा व्यापक रूपमा आएको भनेको चाहिँ तपाईँको यो सिद्धगङ्गा नगरपालिका र भूमिका स्थान नगरपालिकामा लाखौँको सङ्ख्यामा नै छ होइन। त्यसपछि अलि बढी प्रभावित गरेको भनेको तपाईँको चाहिँ यो पाणिनी गाउँपालिकामा हो, त्यसमा पनि अब हजारौँको सङ्ख्यामा पुगेको छ। र छिटपुट रूपमा अरू बाँकी सन्धिखर्क जिल्ला सदरमुकाम समेत रहेको सन्धिखर्क नगरपालिकामा अहिले म बोलिरहँदाखेरि पनि मैले काम गर्ने मिडिया रेडियो अर्घाखाँचीको छतमा आएर म तपाईँसँग कुराकानी गर्दैछु। मैले देखेको ठाउँहरूबाट हेर्दाखेरि पनि अहिले यहाँका यो सन्धिखर्क भित्रका किसानहरू पनि अब थाल ठटाउने अनि ढुङ्गा लगाउने एकदम व्यस्त हुनुहुन्छ यो काममा हिजोदेखि नै। छिटपुट रूपमा यो किरा अहिले मैले प्रत्यक्ष रूपमा देखिराखेको छु, हामी माथि पनि यसरी उडिराखेको छ होइन। त्यो गर्दाखेरि अब छिटपुट रूपमा सबैलाई छ। यो विशेष गरी अर्घाखाँचीको केन्द्र टार्गेटको रूपमा चाहिँ सिद्धगङ्गा भूमिका स्थान नगरपालिका र पाणिनी गाउँपालिकालाई बनाएको छ।
गोपालजी जस्तो अब कोअर्डिनेसनको लागि यहाँले पनि तुरुन्तै यस्तो भइराखेको छ भने अपडेट चाहिँ गराइदिनु होला, हामीले पनि यो विषयमा पक्कै होइन। मैले बारम्बार भनिराखेको छु, कृषि ज्ञान केन्द्र अब विशेष गरी यसमा अलिकति समन्वय गर्ने निकाय कृषि ज्ञान केन्द्र भएकोले मैले हिजो नै कृषि ज्ञान केन्द्रको प्रमुखसँग कुराकानी पनि गरेँ होइन। अब त्यो हामीले स्थानीय सरकारलाई निर्देशन गर्ने प्लान बनाएको छु भन्नुहुन्थ्यो हिजो, सायद आजसम्म गरिसक्नु भएको छ होला। स्थानीय सरकारले त्यो किलोको 20 रुपियाँ जुन प्रदेश सरकारले दिने भनेर घोषणा गरेको छ प्रदेश 5 को सरकारले, त्यो सङ्कलन गर्नलाई स्थानीय सरकारलाई हामी जिम्मा लगाउने गरी योजना बनाएर त्यहाँ एउटा चाहिँ परिपत्र गर्दैछौँ भनेर भन्नुभएको थियो। जस्तो किसानलाई अब क्षति बेहोर्ने कुरा कतिको क्षति हुन्छ तर केजी को चाहिँ यति रुपियाँ भनेर चाहिँ खरिद गर्ने बिक्री गर्ने कुरा पनि यो सान्दर्भिक होला त किसानहरूको कस्तो छ प्रतिक्रिया चाहिँ? अब यो लाखौंको संख्यामा आएर बारीमा बसेर खेती सकाइदिने अनि हामीले टिपेर लगेर 20 रुपियाँ दिने त्यो तौल्ने कुरा यो त एउटा चाहिँ बानाबाजी हो, हामीलाई अल्मलाउने खेल हो। हामी खास समस्याबाट उठ्न चाहिँ नसक्ने भयौँ, हामी अत्यन्तै अन्यायमा पर्यौँ। जब विपत्ति पर्छ तब चाहिँ हेर्ने कोही हुँदो रहन्छ भन्ने किसानहरूको गुनासो छ सर। हुन्छ गोपालजी, निकै महत्त्वपूर्ण विषय र त्यहाँको जस्ताको तस्तै विषय सार दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद। हजुर, हामीले उहाँलाई बिदा गरिसकेका छौँ। हामीसँग स्थानीय पत्रकार अर्घाखाँचीका स्थानीय पत्रकार गोपाल प्रसाद भट्टराई हुनुहुन्थ्यो। उहाँले जस्ताको तस्तै त्यहाँ स्थित भएको कुरालाई जस्ताको तस्तै राखेर बिदा भइसक्नु भएको छ जानकारीको लागि र हामीलाई सहकारी गरिदिनु भएकोमा गोपाल प्रसाद भट्टराईज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। हामीलाई यति बेला यहाँले कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत देशैभर लाइभमा एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेज कृषि टेलिभिजनबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमा प्रसारित भइरहेका छौँ। धेरै मित्रहरूले हेर्नुभएको छ, धेरै कमेन्टहरू पनि मैले प्राप्त गरेको छु। यदि उचित लाग्यो भने मैले यहाँहरूका कमेन्ट प्रतिक्रियाहरूलाई पनि पक्कै पनि वाचन गर्नेछु। हामी अन्य व्यक्तिहरूसँग पनि जोडिने क्रममा रहेका छौँ। गोपाल प्रसाद भट्टराईकै भनाइलाई हामीले अहिले सापटी लिने हो भने स्थानीय सरकार त्यसै गरी प्रदेश सरकारको र केन्द्रीय सरकारको सहकारी कति पनि भएको छैन भन्दा फरक नपर्ला, किनकि अस्तिदेखि नै कृषि तथा पशुपन्छी विकास मन्त्रालयका पदाधिकारीहरूले यसको लागि स्थानीय सरकार प्रदेश सरकारसँग तुरुन्तै कोअर्डिनेसन भइराखेको छ, एक्सनमा काम भइराखेको छ भन्ने कुराहरू पनि आइराखेको छ। यस विषयमा पनि हामी बुझ्ने प्रयास पक्कै पनि गर्नेछौँ। हामी राप्ती गाउँपालिकामा पनि केही मात्रामा क्षति भएको छ भन्ने कुराहरू आइराखेको छ र सलहको अहिलेको प्रवेशसँगै असर गरेका कुराहरू हामीलाई तस्बिरहरू हामीलाई भिजुअलहरू पनि प्राप्त भइराखेको थियो। त्यसैले हामीले राप्ती गाउँपालिका दाङका अध्यक्ष नुमानन्द सुवेदीलाई हामीले यति बेला टेलिफोन गरेका छौँ। हामी उहाँसँग यो विषयमा बुझ्ने प्रयास गर्दैछौँ। अध्यक्षज्यू नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्ते। हजुर अध्यक्षज्यू, जुन यहाँहरूको गाउँपालिकामा सलह किराको प्रवेश चाहिँ हिजो भएको थियो? हिजो होइन सर, आज हो। आज मात्रै? आज बिहान हो? आज बिहान लेख्यो। कति बजेतिर प्रवेश गरौँ र त्यहाँ अहिले विभिन्न ठाउँहरूमा कसरी चाहिँ सलहले क्षति गरिराखेको छ, अर्थात् सलह कसरी चाहिँ अरू ठाउँमा हिँडेको छ कि उडेको छ कि अथवा अहिले बाली नष्ट गर्ने कुरामा लागेको छ सलह, यो अपडेट गरिदिनुहोस् न अध्यक्ष। यति बेला चाहिँ होइन, यहाँ प्रवेश गरेको 3 बजे हो। हजुर 3 बजे आयो अनि गएर यहाँ सबै मान्छेहरू गएर हाल बजाउने 3 बजाउने आदि इत्यादि गरे। अब त्यो अलिकन हटेर त्यहाँ अन्त गइसकेको छ। त्यो क्रममा कुनै कुनै ठाउँमा सामान्य क्षति गरेको छ, ऊ बसेको ठाउँमा, त्यो बस्न पाएको ठाउँमा। जस्तो अध्यक्ष, हामीले केही मात्रामा मकै बारीमा भइराखेको क्षतिको हामीले भिजुअल पनि प्राप्त गरेका थियौँ। त्यसैले पनि यहाँलाई अहिले हामी तुरुन्तै सम्पर्क पनि गरेका छौँ त्यहाँको अवस्था के छ भनेर। जस्तो अब क्षतिको कुरा अथवा कति दिन रहला भन्ने कुरा त अब सलहको कुरामा हामी पछि लाग्ने कुरा भएन। यद्यपि हामीले अपडेट गर्दै गर्दा चाहिँ किसानहरूमा कस्तो अवस्था छ र यहाँहरूले स्थानीय सरकारबाट के कस्तो प्रयास गर्दै हुनुहुन्छ यति बेला चाहिँ? होइन, हामीले मान्छेहरू सबै जागरण गराएर अब त्यो थालहरू बजाउने 3 बजाउने गरेर त्यो सलहलाई लगाम नलगाएँ। म त आज जिल्ला सिसिएमसीको मिटिङमा घोराइ थिएँ। म आइसकेपछि फेरि आइसोलेसनको मिटिङमा बसेँ। मैले अब कहाँ के भयो भन्न पनि सकेको छैन प्रत्यक्ष रूपमा। साथीहरूबाट पाएको खबर अनुसार 3 बजीतिर सलहको जत्था आयो र कुनै ठाउँमा यसरी लगाउँदै केही क्षति गरेको छ भन्ने कुरा चाहिन्छ। के क्षति भएको छ, भएको क्षति तपाईँहरूले अब भोलि लिएर आउनुहोस् कहाँ के भएको छ भन्ने कुरो मैले गरेको छु। म आफू गएर प्रत्यक्ष हेर्न पाएन, भ्याएको पनि छैन। अब त्यही छ हजुर, अहिले अलि कम भएको छ। त्यो चाहिँ
सल्लाह चाहिँ अहिले अलि हटिया जस्तो छ। हुन्छ अध्यक्षज्यू, किसानहरूलाई स्थानीय सरकार घरमै रहेको महसुस चाहिँ यहाँहरूले गराइदिनु होला र किसानहरूलाई सहयोग सहकारी गरिदिनु होला भन्दै यहाँको महत्त्वपूर्ण विचार परामर्शको लागि हामी आभारी छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर धन्यवाद। अब के हुन सक्छ, हामीले त्यस्तो बढी क्षति भएको भए केही गर्न सक्ने कुरा गर्नेछ। हुन्छ अध्यक्षज्यू, यहाँलाई आभार प्रकट गर्न चाहन्छौँ। नमस्कार। हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो राप्ती गाउँपालिका दाङका अध्यक्ष नुमानन्द सुवेदी हुनुहुन्थ्यो। उहाँको कुराकानी पनि केही मात्रामा 3 बजे मात्रै प्राप्त भएको छ, आएको जानकारी भन्नुभएको छ, ढिलो नै रहेछ। हामीलाई केही छिनमा भए पनि हामीलाई भिजुअल प्राप्त 5 बजे नै भिजुअल प्राप्त भइसकेको थियो र यो विषयमा हामी कुराकानी गर्नको लागि पनि उहाँसँग हामी जोडिने प्रयास गरेका थियौँ र हामीलाई कुराकानीमा जानकारी गराइदिनु भएकोमा अध्यक्षज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। हामी यति कार्यक्रम हेलो किसानमा रहेका छौँ। किसानसँग सिधा कुरा अन्तर्गतको कार्यक्रम हेलो किसानमा आज हामीले सलहको नजर हेरिराखेका छौँ। सलहको प्रवेश सँगसँगै किसानहरूमा भएको त्रास र हामीले गर्नुपर्ने अहिलेका विकल्पहरू के हुन सक्छन् हामीले यो पनि खोजिराखेका छौँ। हामी विज्ञसँग कुराकानी गर्ने प्रयासमा अब जुटेका छौँ। हामीले अगाडिको खण्डमा चाहिँ गोपाल प्रसाद भट्टराई अर्घाखाँचीका स्थानीय पत्रकार हुनुहुन्थ्यो। त्यसै गरी हामीले राप्ती गाउँपालिका दाङका अध्यक्ष नुमानन्द सुवेदीसँग पनि हामी कुराकानी गरेका थियौँ। अब हामी विज्ञका कुरा अन्तर्गत हामी कृषि तथा वन विज्ञान विश्वविद्यालयका किट विज्ञ तथा उप प्राध्यापक राजेन्द्र रेग्मीसँग पनि हामी जोडिने प्रयास गरेका छौँ। उहाँलाई टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ र सल्लाह प्रवेश सँगसँगै धेरै किसानहरूमा त्रास भइराखेको छ, डर भइराखेको छ र हाम्रा उत्पादन हुन लागेका बालीहरूलाई कसरी जोगाउने भन्ने खालको सन्तास किसानहरूमा भइराखेको छ र यसलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ र विकल्प के हुन सक्छ, यो समयमा हामी के कुराहरूमा सावधानी हुनुपर्छ भन्ने खालको सन्देश दिनको लागि पनि आजको कार्यक्रम हेलो किसानले यतातिरको सन्दर्भ जोडिराखेको छ। यसै गरी हामीले विकल्पहरू खोज्नुपर्छ भन्ने खालको सन्देश हामीले दिइराखेका थियौँ र प्रदेश सरकारले विभिन्न खालका कार्यक्रमहरूमा चाहिँ ढिलासुस्ती भयो भन्ने कुराहरू अगाडि अर्घाखाँचीका स्थानीय पत्रकारले भने अनुसार पनि कोर्डिनेसन चाहिँ अलिकति कमजोर भयो भन्ने कुराहरू आइराखेको छ। यद्यपि यो विषयमा पनि हामी बुझ्ने प्रयास गर्छौँ। अन्य जिल्लाहरूको अपडेट र अन्य जिल्लाहरूमा भइराखेको क्षति र सलहको सङ्ख्या धेरै छैन भन्ने विज्ञहरूको धारणा आइराख्दा पनि विभिन्न जिल्लाहरूमा क्षति पुगिसकेको छ भन्ने कुराहरू पनि आइराखेको छ। त्यसै गरी विज्ञहरू भन्ने गर्नुभएको छ यो बेला धेरै ठाउँहरूमा धानका ब्याडहरू छन् र धानको ब्याडमा बिउ नै नष्ट गरिदियो भने हामीले रोप्न पाउँदैनौँ। त्यसै गरी हामीले बिउलाई चाहिँ विशेष जोगाउनुपर्छ भन्ने कुराहरू पनि विज्ञहरूले भनि पनि राख्नु भएको छ। हामी छोटो विश्राममा जाने पालो हुँदैछ। हामी विश्रामभन्दा पछाडि खण्डमा हामीले अगाडि उद्घोष गरेका व्यक्तिहरूसँग हामी पक्कै पनि कुराकानीमा जुट्नेछौँ। यति बेला छोटो विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ। हामीसँगै रहनुहोला। हिमाल पहाड तराई सन्देश हजुरहरूलाई अरे कम खर्च थोर लागतमा उत्पादन बढाउनलाई पोषण तत्त्व भएको प्राङ्गारिक मल लौ आयो के आयो किएलाई पोखै छुवला कथिएलाई किसान बायो ब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर वैज्ञानिक प्रविधिद्वारा तयार पारिएको किसान बायो ब्याक्टेरिया तथा बायो ब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर प्रयोग गरी उत्पादन बढाऊ। गर्दै उत्पादन समेत गुणस्तरीय बनाउनको लागि पर्याप्त पौष्टिक आहारको आवश्यक पर्छ। सो आहार प्राप्त गर्न पौष्टिकताले निपुण घाँसहरू उपलब्ध हुनै पर्छ। लामो समयदेखि कोसे घाँस, अकोसे घाँस र विभिन्न पौष्टिकताले निपुण घाँसहरूको अनुसन्धान गरी पशुपालक किसानहरूलाई घाँसका बिउहरू बिक्री वितरण गर्दै आएको डोरस पशु विकास तथा घाँस स्रोत केन्द्र कैलाकोट नगरपालिका 11 मुकुन्दपुर नवलपुर यहाँहरूको लागि बलियो आधार बन्न सक्छ। यस घाँस स्रोत केन्द्रमा उपलब्ध कोसे घाँसका जातहरू वेन केसिया, स्टाइलो पाल्पाकोक, स्टाइलो हामाटा, स्टाइलो निना, जोइन्ट भेज ग्लेन, जोइन्ट भेज ली, कुर्जु हाइब्रिड, भल्भेट बिन विकासे, डेस्मोडियम सिल्भर लिफ, डेस्मोडियम ग्रीन लिफ, सिराट्रो विकासे, लुर्सन L91, लुर्सन सर्दी 7, लुर्सन बलगढ 505, बदामी माथि जाने, बदामी लत्रिने आदि। यस घाँस स्रोत केन्द्रमा उपलब्ध अकोसे घाँसका जातहरू सुपर नेपियर पाङचुङ 1,
नेपियर ढुस, नेपियर CO3, नेपियर CO4, नेपियर मोट, नेपियर थिन, नेपियर रेड, सोर्गम PC23, मोलियाटो 1, मोलियाटो 2, पासपालम हाइब्रिड, सुम्बा सेटेरिया हाइब्रिड, नन्दी सेटेरिया लोकल, सिग्नल 1, पारा 1, मोलासिस 1, ग्वाटेमाला 1, फलासिस 1, गिनी लोकल, गिनी तान्जानिया, गिनी खरेल, गिनी न्युजिल्यान्ड, गिनी माकुनी, कम्फ्री 1 आदि। अन्य जातहरू राई खन्यु, मेन्दाला, इपिलिपिल, ताकी, भटमासे, डेस्मोडियम, कोइरालो, इन्दु, सोनहेम्स, निमारो, फोडर ट्री आदि विभिन्न जातका पोसिला घाँसका बिउ तथा बिरुवाहरू पाउनुको साथै घाँस खेतीका लागि आवश्यक परामर्श समेत उपलब्ध छ। गोरस पशु विकास तथा घाँस स्रोत केन्द्र, गैंडाकोट नगरपालिका 11, मुकुन्दपुर, नवलपुर। सम्पर्क नम्बर 9849 84 99 90, 9849 84 99 90, 9866 37 77 19, 9866 37 77 19। अहिलेको यस सङ्कटमा अहोरात्र खटिएर निस्वार्थ भावले जनताको सेवा गर्ने सबैमा ग्लोबल IMA बैंक हार्दिक नमन गर्दछ। यो विपदको समय हो, तपाईँ हामी सबै मिलेर यसको सामना गरौँ। घरभित्रै बसौँ, महामारी विरुद्धको लडाईँ जितौँ। विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकारको निर्देशन पालना गरौँ। सङ्कटको सारथी सबैलाई ग्लोबल IMA बैंकको साथ। ग्लोबल IMA बैंक, सबैका लागि बैंक। प्रस्तुत छ नेपालको फास्टेस्ट 4G, बेटर कभरेज तपाईँ जहाँ भए पनि, हाई स्पिड इन्टरनेट निरन्तर सम्पर्कमा रहन, फास्ट डाउनलोड्स अझ धेरै खोजी तथा जिज्ञासा मेटाउन। नेपाल टेलिकम्स न्यू 4G LTE, faster the speed, more the fun you have. सुचारू गर्न डायल गर्नुहोस् *444# नेपाल टेलिकम, राष्ट्रको सञ्चार। प्रस्तुत छ कृषिको विशेषज्ञ महिन्द्रा युभो, जसमा छ शक्तिशाली इन्जिन जसले दिन्छ प्रति घण्टा धेरै काम। 15 गियर्स अर्थात् अब हुन्छ सबै काम छिटो, अनि आधुनिक हाइड्रोलिक्स जसले गर्छ उत्कृष्ट काम। नयाँ युगको महिन्द्रा युभो, धेरै छिटो उत्कृष्ट। महिन्द्रा युभो 1 वर्षको साथको लागि समस्त ग्राहकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा एकैसाथ देशैभरि, त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँबाट प्रसारित भइरहेका छौँ। कार्यक्रम हेलो किसानको दोस्रो खण्डमा आइसकेका छौँ। आज हामी सबैको ध्यान केन्द्रित यति बेला सलहतिर रहेको छ। सलहले कुन कुन ठाउँहरूमा कति असर पार्यो र सलह कहाँ पुग्छ र हाम्रोतिर पो आइपुग्छ कि भन्ने खालका शङ्का उपशङ्काहरू पनि यति बेला हामीले गरिरहेका छौँ। र सामाजिक सञ्जालहरूमा पनि सलहको विषयमा विभिन्न खालका टिका टिप्पणी भइरहेका छन्। यसै क्रममा हामीले के कुराहरूमा सावधानी हुन सकिन्छ र सावधानी हुनुपर्छ, त्यसै गरी विज्ञहरू के भन्छन् त भन्ने विषयमा पनि हामी केन्द्रित हुँदै छलफल गरिरहेका छौँ। हामीले अगाडिको खण्डमा सलहसँग सम्बन्धित र विभिन्न नेपालका ठाउँहरूमा पनि पुग्दैछ भन्ने जानकारी सहितको एउटा विशेष रिपोर्ट यहाँहरूमा प्रस्तुत गरेका थियौँ भने हामीले अर्घाखाँचीका स्थानीय पत्रकार गोपाल प्रसाद भट्टराईसँग पनि हामी कुराकानी गरेका थियौँ र अर्घाखाँचीमा उहाँको भनाइअनुसार स्थानीय सरकार र प्रदेश सरकार त्यसै गरी केन्द्रीय सरकारको चाहिँ यो विषयमा सहकार्य कति पनि भएको छैन भन्ने खालको सन्देश उहाँले प्रोभाइड गर्दै हुनुहुन्थ्यो। त्यसै गरी हामीले राप्ती गाउँपालिका दाङका अध्यक्ष नुमानन्द सुवेदीसँग पनि हामी कुराकानी गरेका थियौँ र दाङमा उहाँको गाउँपालिका अर्थात् राप्ती गाउँपालिकामा दिउँसोबाट मात्रै प्रवेश गरेको थियो, आज दिउँसो 3 बजेबाट, र जसले कति क्षति गर्दैछ र के कुन कुन ठाउँहरूमा प्रवेश गरेको छ भन्ने कुराको विवरण चाहिँ ल्याउनको लागि तुरुन्तै जानकारी गराएको छु भन्ने खालको कुराहरू अध्यक्षज्यूले जानकारी गराएर बिदा भइसक्नु भएको थियो। र हामी अब विज्ञसँग जोडिने प्रयास गर्दैछौँ। हामी के कुराहरूमा सावधानी हुनुपर्छ, हाम्रा तयारी बालीहरूलाई थन्काउन भित्राउनतिर पनि लाग्ने हो कि अर्थात् हामीले खेतबारीमै रहेका बालीहरूलाई पनि कसरी संरक्षण गर्न सक्छौँ र तत्काल रूपमा सलह आयो भने नष्ट हुनबाट जोगाउनको लागि हामी के गर्न सक्छौँ, के सावधानीहरू हुनसक्छ भन्ने खालको सन्दर्भ जोड्नको लागि पनि हामीले विज्ञहरूसँग जोडिने क्रममा रहेका छौँ। हामीले अगाडि पनि भनेका छौँ, यति बेला हामीले
कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपप्राध्यापक तथा कीट विज्ञ राजेन्द्र रेग्मीसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। उहाँको टेलिफोन लागेको छैन भन्ने जानकारी मलाई अगाडि पनि प्राप्त भएको थियो। यद्यपि हामी टेलिफोन लागेन भने हामीले अगाडि भने जस्तै प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरचना अधिकृत रामकृष्ण सुवेदीसँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। यदि उहाँहरू कसैलाई पनि टेलिफोन लागेन भने हामी डाक्टर दिलराम शर्मासँग हामी कुराकानी गर्छौँ। हामी उहाँलाई पनि विशेष गरी यो विषयमा जानकारी व्यक्ति हुनुहुन्छ। हामीले हिजो अस्तिका श्रृङ्खलामा पनि उहाँसँग कुराकानी गरेका थियौँ र थप जानकारी हामीले यति बेला लिँदैछौँ। जानकारी सहित कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपप्राध्यापक तथा कीट विज्ञ राजेन्द्र रेग्मी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दछौँ। रेग्मी सर नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार सर, जुन हामीले अहिले सलहको चर्चा देशैभरि छ र सामाजिक सञ्जालहरूमा पनि यस विषयमा विभिन्न खालका टिका टिप्पणी र सञ्चार माध्यमहरूमा पनि हामीले उठाइ पनि राखेका छौँ। समग्र रूपमा सलह प्रवेश नेपालमा गरिसके पछाडिको कुराहरू र अब हामीले के गर्नुपर्छ किसानहरूको तर्फबाट र सरकारले के गर्नुपर्छ, तुरुन्तै गर्न सकिने आधारहरू के हुन सक्छन्, यो बताइदिनुहोस् न सर यति बेला। हजुर, यो सलह अहिले चाहिँ नेपालको चाहिँ सबैतिर चाहिँ आइरहेको छ। हजुर, र यस सन्दर्भमा चाहिँ के छ भन्दाखेरि यो सलह चाहिँ खास त्यो हुलमा चाहिँ एउटा किरा हो र अहिले चाहिँ हुलमा चाहिँ आएको छ। त्यही पनि जति चाहिँ त्यसले चाहिँ अन्त चाहिँ यो जस्तै इन्डियाको राजस्थान लगायतका चाहिँ विभिन्न ठाउँहरूमा असर गरेको जस्तो ठुलो सङ्ख्यामा हुलमा त छैन। तर पनि हामी चाहिँ अहिले चाहिँ पूर्व तयारीमा चाहिँ बस्नुपर्ने हुन्छ र हामी चाहिँ यो सलह चाहिँ कहाँ कसरी प्रवेश गरिरहेको छ भनेर त्यसलाई ट्र्याकिङ गर्नुपर्छ पहिलो कुरा। र यसरी चाहिँ नियमित रूपमा चाहिँ अनुगमन र तपाईँको चाहिँ त्यसको चाहिँ विभिन्न चाहिँ कति आगमन भइरहेछ सलह भनेर त्यसको बारेमा हामी पहिला जानकारी राख्नु पर्यो। र यदि अहिलेसम्मको सलह चाहिँ त्यति धेरै चाहिँ नोक्सान गर्ने स्थितिमा त छैन र विभिन्न ठाउँहरूबाट रिपोर्टहरू हेर्दाखेरि त्यति साह्रो चाहिँ यसले चाहिँ नोक्सान गरेको त पाइएको छैन। तर पनि हामी त्यसको निरन्तर चाहिँ अनुगमन गरिराख्नुपर्छ र यदि ठुलो झन्डाहरू आएमा चाहिँ त्यसलाई चाहिँ विभिन्न तरिकाहरू जस्तै अब हामीले चाहिँ अहिले चाहिँ हाम्रो बाली चाहिँ थन्काउन लागेको बालीहरू छन् भने त्यसलाई चाहिँ तुरुन्तै थन्काउनु पर्यो। त्यस्तै गरेर चाहिँ अब जस्तै अहिले धानको नर्सरीहरू बारीमा छ र यसरी चाहिँ नर्सरीहरूलाई हाम्रो चाहिँ विभिन्न चाहिँ सागसब्जीका विभिन्न बोट बिरुवाहरू चाहिँ हामीले चाहिँ जालीहरू झुलहरू प्रयोग गरेर पनि तत्काल चाहिँ बचाउन सक्छौँ। त्यस्तै गरेर चाहिँ बारीमा चाहिँ धुवाउने त्यस्तै आवाजहरू निकाल्ने आदि तरिकाबाट पनि सलहहरू चाहिँ व्यवस्थापन चाहिँ गर्न सकिन्छ भन्ने छ। त्यस्तै गरेर चाहिँ हामी चाहिँ अब अरू विभिन्न तरिकाहरू अप्नाउँदाखेरि पनि भएन भने त्यसलाई चाहिँ हामी चाहिँ अन्तिम स्तरको रूपमा चाहिँ रासायनिक विषादीमा जानुपर्छ। तर रासायनिक विषादी चाहिँ तपाईँको अलिकति हानिकारक हुने हुँदा यो अब कति सलह चाहिँ आइरहेको छ भनेर चाहिँ हामी चाहिँ त्यसको बारेमा जानकारी गर्नु पर्यो। यो सलहलाई व्यवस्थापन गर्न यो चाहिँ खास रात बेलुका र राति चाहिँ यिनीहरू चाहिँ एक ठाउँमा जम्मा भएर रुखमा अथवा कति बारीमा बस्छन्। त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ त्यसलाई निरन्तर अनुगमन गरिसकेपछि त्यस ठाउँमा चाहिँ रासायनिक विषादीहरू छर्न सकिन्छ। र यदि हामी चाहिँ अब ठुलो सङ्ख्यामा ठुलो झुन्डमा आयो भने चाहिँ हामीले अब त्यसलाई चाहिँ अब अन्य विकसित देशहरूमा चाहिँ ड्रोन हावाजहाजहरू प्रयोग गर्छन्। हाम्रोमा त त्यस्तो छैन। तर पनि हामी चाहिँ समुदाय स्तरमा सबैजना मिलेर सरकार त्यस्तै गरेर चाहिँ प्रदेश सरकारहरू लगायत चाहिँ सम्पूर्ण चाहिँ हातोमालो गरेर मात्रै हामी यसलाई व्यवस्थापन गर्न सक्छौँ, न कि एकजनाले मात्रै यसलाई व्यवस्थापन गरेर चाहिँ यसको व्यवस्थापन चाहिँ सम्भव छैन। राजेन्द्र सर, हामी कुराकानीको अन्तिम खण्डमा छौँ। अब किसानहरूले आत्तिनु हुँदैन अथवा के सावधानी गर्नुपर्छ भन्ने खालको सन्देश सरस्वती रूपमा बताइदिनुहोस् न यति बेला। हामीले चाहिँ अब थन्काउन लागेका बालीहरू छन् भने त्यसलाई चाहिँ तत्काल थन्काउनु पर्यो। र अब जस्तै अहिले धानको नर्सरीहरूमा चाहिँ अब जालीहरू यस्तो प्रयोग गरेर चाहिँ गर्नु पर्यो। र यदि सलहको चाहिँ नजिकैका जिल्लाहरूमा सलहहरू छन् भने हामी चाहिँ एकदम तयारी अवस्थामा चाहिँ बस्नुपर्छ र धेरै चाहिँ ढिलोहरू आउँछ भन्ने लागेकोमा अथवा नजिकै देखिएको छ भने चाहिँ हामी चाहिँ अब रासायनिक विषादीहरू पनि तयारी अवस्थामा चाहिँ बस्नुपर्ने हुन्छ। सर, निकै महत्त्वपूर्ण विषय र यो सान्दर्भिक विषयलाई आम किसानले बुझ्ने गरेर बताइदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धन्यवाद। हजुर, हामीसँग हुनुहुन्थ्यो कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपप्राध्यापक तथा
किट विज्ञ राजेन्द्र रेग्मी हुनुहुन्थ्यो। हामी उहाँको पनि कुराकानी सुनेका थियौँ। परामर्श यहाँहरू सबैलाई काम लाग्ने विषयमा उहाँले बताउनु भएको छ। र धानका ब्याडहरू, धानको नर्सरीको समय धेरै ठाउँहरूमा रोपाइँका कुराहरू भइराख्दै गर्दा यो समयमा अझै अत्यावश्यक हामीले धानको बिउलाई चाहिँ, ब्याडलाई चाहिँ बरु जालीहरू राखेर हुन्छ, कसरी हुन्छ जोगाउनुपर्छ भन्ने खालको निकै समय सान्दर्भिक विषय र उहाँले यो परामर्श दिनुभएको छ। यहाँहरू सबैलाई काम लाग्छ। यो विषयमा पनि सबैभन्दा पहिला ध्यान दिनु होला र यदि तयारी भइसकेका बाली छन्, भित्राउने समय हुन लागेको छ भने ती बालीहरूलाई तुरुन्तै भित्राउनको लागि पनि उहाँले आग्रह गरेर बिदा भइसक्नु भएको छ। हामी यसै गरी सरकारी तयारी र विशेष गरी विभिन्न ठाउँहरूमा भएको कुराहरूको अपडेटको लागि र विशेष गरी के ध्यान दिनुपर्छ भन्ने कुराहरूमा जानकारी लिनको लागि हामीले प्लान क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत रामकृष्ण सुवेदीलाई पनि हामी सम्पर्क गर्ने प्रयास गरेका छौँ। सायद उहाँको टेलिफोन लाग्छ होला। हामीले उहाँसँग समय लिएका पनि थियौँ र यो विषयमा जानकारी दिनै आवश्यक छ भनेर उहाँले पनि भन्नुभएको थियो। यो कार्यक्रमबाट जानकारी दिँदा किसानहरूलाई निकै प्रभावकारी हुन्छ भन्ने जानकारी पनि उहाँले गराउनु भएको थियो। त्यसैले पनि हामीले उहाँको पक्कै पनि कुराकानी सुन्नु आवश्यक छ र आम किसानहरूलाई उहाँको परामर्श आवश्यक पनि छ। त्यसैले पनि हामीले यो उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। यदि उहाँको टेलिफोन लागेन भने डाक्टर डिलिराम शर्मासँग भए पनि हामी जोडिने प्रयास गरेका छौँ। पक्कै पनि हामीले धेरै कुराहरू ध्यान दिनुपर्छ भन्ने प्रसङ्ग हामी जोडिराखेका थियौँ। यो समयमा आत्तिनु हुँदैन र विकल्प खोज्नुपर्छ। विभिन्न प्राविधिकका कुराहरू सुन्न आवश्यक छ। हामीले एउटा सञ्चार माध्यमबाट पनि हामीले यो माध्यमको लागि यहाँहरूलाई पनि सहयोग गरिराखेका छौँ। हामीहरूसँग जोडिएर विज्ञहरूसँग हामीले जोड्नको लागि यहाँहरूलाई सहयोग पनि गर्नेछौँ र धेरै समयमा धेरै ठाउँहरूमा एकैसाथ जाने हुनाले पनि असर पर्न सक्छ भन्ने कुराहरू पनि आइराखेको छ। विभिन्न ठाउँहरूमा क्षति भइराखेको छ, क्षति भइसकेको छ भन्ने कुराहरू पनि हामीले अगाडि पनि भन्यौँ। विभिन्न जिल्लाहरूमा भएको क्षतिको कुराहरू विभिन्न जिल्लाहरूमा प्रवेश गरिसकेको छ भन्ने कुराहरू पनि आइराखेको छ। मकवानपुर, धादिङ, त्यसै गरी सिन्धुली लगायतका जिल्लाहरूमा, काभ्रे लगायतका जिल्लाहरूमा पनि पुगिसकेको छ। रसुवामा पनि पुगिसकेको छ। स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची लगायतका जिल्लाहरूमा चाहिँ, दाङ लगायतका जिल्लाहरूमा चाहिँ केही मात्रामा क्षति भइराखेको छ भन्ने कुराहरू पनि आइराखेको छ। हामीले क्षतिको विवरण भन्दा पनि अहिले सावधानीका कुराहरूलाई नै अपडेट गरिराखेका छौँ। सावधानीमा के गर्नुपर्छ भन्ने खालको सन्देश पनि हामीले यति बेला दिने प्रयास गरेका छौँ। हामी टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ। कन्ट्रोल रुमबाट मलाई जानकारी प्राप्त भइरहेको छ, टेलिफोन लागेको छैन भन्ने जानकारी मलाई प्राप्त भइरहेको छ। हामीले बाली संरक्षण अधिकृत प्लान क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका समेत सूचना अधिकृत हुनुहुन्छ, प्रवक्ता पनि हुनुहुन्छ। हामी उहाँसँग यो विषयमा जानकारी लिने आवश्यक छ र यो विषयमा केन्द्रीय सरकारले गरेका तयारीहरूको विषयमा पनि उहाँले पक्कै पनि जानकारी गराउनुहुनेछ। यदि उहाँलाई टेलिफोन लागेन भने हामीले बाली संरक्षण अधिकृत वरिष्ठ बाली संरक्षण अधिकृत डाक्टर डिलिराम शर्मा, उहाँ चाहिँ पूर्व महानिर्देशक पनि हुनुहुन्छ कृषि विभागका, हामी उहाँसँग पनि जोडिने प्रयास गर्दैछौँ। डिलिराम शर्मा सरलाई टेलिफोन लागेको छ भन्ने जानकारी मलाई प्राप्त भइराखेको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँ चाहिँ वरिष्ठ बाली संरक्षण अधिकृत पनि हुनुहुन्छ र कृषि विभागका पूर्व महानिर्देशक समेत हुनुहुन्छ। अहिले अवकाश प्राप्त समयमा पनि धेरै किसानहरूलाई काम लाग्ने विषयमा पटक पटक बोली पनि राख्नुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। डाक्टर साहब, विशेष गरी हामीले यो समयमा सलह प्रवेश गरिसके पछाडि किसानहरूमा आइराखेको सन्तास, त्यसै गरी हामीले के कुराहरूमा सावधानी हुनुपर्छ भन्ने कुरामा यहाँको कुरा आवश्यक छ भनेर पनि यहाँलाई दुःख दिएका छौँ, सम्पर्क गरेका छौँ। समग्र रूपमा सलह, त्यसै गरी हामीले अब किसानहरूको तर्फबाट अपनाउनु पर्ने उपायहरू, त्यसै गरी सरकारको यो बेलामा चाहिँ तुरुन्त एक्सन के हुनुपर्छ भन्ने विषयमा यहाँले समग्र रूपमा बताइदिनुहोस् न यति बेला। धन्यवाद सिंहजी। अब हेर्नुहोस्, अब सल्लाह त अब हामीका अस्ति 13 गते पहिलोचोटि पस्यो नेपालमा, होइन? अब त्यसपछि पनि अब पस्ने सम्भावना चाहिँ हुन सक्छ भनेर भनिरहेको अवस्थामा हिजो पुनः फेरि सल्लाह चाहिँ रूपन्देही र कपिलवस्तुमा पसेको छ। र हिजो पसेको सल्लाह चाहिँ योभन्दा पहिला पसेको सल्लाह भन्दा अलिक खतरनाक छ र अलिक ठुलो पनि छ, जसले चाहिँ अलि बालीहरूलाई नोक्सान पनि गरेको पाइएको छ। कपिलवस्तुमा त धान भर्खर लगाएको धानलाई पनि धेरै नोक्सान पुर्याएको छ। त्यसै गरेर दाङमा, प्युठानमा चाहिँ मकैलाई धेरै नोक्सान पुर्याएको आजको कुरा गर्छु मैले, पुर्याएको चाहिँ जानकारीमा आएको छ है। अब यहाँ जानकारी छँदैछ, कृषि तथा पशु पन्छी विकास मन्त्रालयले 2 दिन अगाडि मन्त्रीजीको अध्यक्षतामा यो लोकसलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने, कसरी अगाडि बढ्ने भनेर चाहिँ एउटा मिटिङ राखिएको थियो। र त्यसमा मन्त्रीजी आफै स्वयं उपस्थित भएर धेरै चनाखो भएर उहाँ चाहिँ भाग लिनु भएको थियो। र त्यसमा चाहिँ हामीले चाहिँ आफ्नो विज्ञताको आधारले यसमा चाहिँ सरकारले चाहिँ तुरुन्तै चाहिँ एक्सनमा जानुपर्छ
र कन्ट्रोल अभियान चलाइहाल्नुपर्छ। होइन भने फेरि यसले चाहिँ विभिन्न ठाउँमा यो जाने, फेरि यसले किसानको बालीहरूलाई धेरै ठुलो चाहिँ नोक्सान पुर्याउन सक्ने सम्भावना भएकोले यसलाई गरिहाल्नु पर्ने। र अर्को पनि फेरि चाहिँ लट आउन सक्ने, हावाको डाइरेक्सन फेरियो भने फेरि लट आउन सक्ने भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई सल्लाह दिएका थियौँ। र मन्त्रीज्यूले पनि चाहिँ यसलाई एक्सनमै जाने हो भनेर भन्नुभएको थियो। अब एक्सन भनेको के हो भन्ने कुरो चाहिँ यहाँनिर अलिकति चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो कि जस्तो लाग्यो कि मन्त्रालयलाई। अब मन्त्रालयले त्यसपछि चाहिँ एक्सनमा के गयो भनेपछि विज्ञप्ति निकाल्ने एक्सन एउटा भयो, होइन, सूचना केन्द्रहरू तोकिने एक्सन भए, तर लोकसलाई चाहिँ कम गर्ने, त्यसलाई कन्ट्रोल गर्ने म्यानेजमेन्ट एक्सनमा गएन, भएन। त्यो चाहिँ कन्ट्रोलको अभियानै चलाउनु पर्छ। त्यो बसेको ठाउँमा बिहान पख गएर भनेर भनिएको थियो, होइन, हामीसँग मेसिन छैन, यो छैन, त्यो छैन भन्ने कुराहरू त्यहाँ उठेका थिए। हामीले मेसिन नभए पनि कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोल गर्नलाई दमको समेत प्रयोग गर्न सकिन्छ भन्ने कुरा गरिएको थियो। तर अहिलेसम्म त्यो अभियान भएको देखिएन। त्यसले गर्दा लोकसले चाहिँ अब किसानको चाहिँ खेतमा नोक्सान पुर्याइ छ। अब ठुलो नआए पनि केही मात्रामा पुर्याएको छ अहिले, तर हिजो आएको अलिकति ठुलो छ। त्यसैले मेरो अनुरोध के छ भने अब संघीय मन्त्रालयले कोअर्डिनेसन गरेर, होइन, प्रदेश सरकार र चाहिँ स्थानीय निकायसँग संघीय मन्त्रालयले गर्ने सहयोग के हो, होइन, उहाँले गर्नुपर्ने विषादी लगायतका चाहिँ अब इक्विपमेन्टहरू, होइन, र भेहिकल्सहरूको व्यवस्था तत्काल गरिदिने, दमकलको व्यवस्था तत्काल गरिदिने, अरू कुनै स्प्रेहरू छन् भने त्यस्ता किसिमका रुखमा छर्न सक्ने स्प्रेहरू हामी नेपालमा के छन् त्यसलाई खोजेर तत्कालै चाहिँ भोलि बिहानैदेखि एक्सनमा जानुपर्छ भन्ने कुरा अस्ति नै गरेको, त अहिलेसम्म गरिएन। त्यो गर्न जरुरी छ, नत्र भने अझै धेरै नोक्सान हुन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। है, किसानबाट चाहिँ आफ्नो तर्फबाट किसानहरूले गरिरहेका छन्। उहाँहरूले ड्रम ठोक्ने, थाल ठोक्ने, म्युजिक बजाउने, के गर्नुपर्ने, धुवा लगाउने, त्यो मैले देखिरहेकै छु, है, इन्फर्मेसन आइरहेकै छ। अब उहाँहरूले गरिरहेको त्यो छँदैछ, त त्यसले चाहिँ सङ्ख्या घट्दैन, त्यसले चाहिँ एक ठाउँबाट अर्को ठाउँ जान्छ, फेरि अर्कै किसानका फेरि गएर नोक्सान पुर्याउँछ। त्यसैले सङ्ख्या घटाउनको लागि चाहिँ सेल्टरमा गएर विषादी छर्नेदेखि उपायहरू कुनै छैन। सरकारको तर्फबाट विषादी छर्ने, किसानले चाहिँ आफ्नो तर्फबाट चाहिँ अब आफ्नो घरेलु उपायहरू अपनाउने, यही दुईटा चाहिँ गर्नु जरुरी छ। डाक्टर साहब, आम किसान वर्गलाई अब यो बेलामा चाहिँ के कुराहरूमा सचेत हुनु आवश्यक छ? हुन त हामीले अगाडिका विज्ञसँग पनि हामी यो विषयमा छलफल पनि गरेका थियौँ। यहाँको आग्रह चाहिँ के छ आम किसान वर्गलाई यति बेला चाहिँ? पहिलो कुरो त आम किसान वर्गलाई संघीय मन्त्रालयले चाहिँ यो किरा चाहिँ कहाँ छ, कता जातिर जाँदैछ, उहाँहरूको गाउँ र जिल्लामा कहिले पुग्दैछ र किराको अवस्था कस्तो छ र यसले कति क्षति पुर्याउँदैछ भन्ने कुरो जानकारी चाहिँ हरेक 4 घण्टामा दिनु पर्यो। सबभन्दा पहिला कुरो किसानले आकाशमा बसेर हेरिराख्ने होइन कहिले किरा आउँछ भनेर। किरा आउने सम्भावना भएको सूचना चाहिँ सरकारले दिएपछि उहाँहरू सतर्क हुनुपर्छ। किसानहरू है सतर्क हुनुपर्छ। र किराको बाछाम देखियो भने उहाँहरूले चाहिँ आफ्नो खेतमा चाहिँ जोगाउने काम गर्नुपर्छ। अब उहाँहरूले झुल लगाउन सक्ने हो भने, यो ब्याड छ भने, धानको ब्याड छ भने ब्याडमा झुल लगाउन सकिन्छ, नेटहरू लगाउन सकिन्छ। र अरू बालीहरू छन्, मकै आदि इत्यादि छन् भने त्यहाँ मकैको बालीभित्र पस्ने, त्यहाँनिर अब चाहिँ अब आवाजहरू, ठुल्ठुलो आवाजहरू, होइन, आफूसँग भएका साधन प्रयोग गर्ने के गर्न सकिन्छ, होइन, म्युजिकदेखि लिएर अब थाल समेत र धुवा लगाउने समेत गरेर चाहिँ आफ्नो खेतबाट त्यसलाई बस्न नदिने र नोक्सानबाट बचाउने उपाय नै गर्ने हो उहाँहरूले है। त्योदेखि बाहेक उहाँहरूले के गर्ने होइन, विषादी छर्ने भनेको सेल्टरमा हो, खेतमा होइन। यो चाहिँ लोकस चाहिँ खेतमा चाहिँ दिउँसा खाने हो, साँझ गएर सेल्टरमा बस्ने हो, होइन। त्यसैले सेल्टरमै गएर चाहिँ विषादी छर्नुपर्छ। त्यो भनेको चाहिँ स्थानीय निकाय, तपाईँको चाहिँ अब प्रोभिन्स सरकार र चाहिँ केन्द्रीय सरकारको संयुक्त आयोजनामा र कोअर्डिनेसनमा चाहिँ यो काम चाहिँ तत्कालै हुनुपर्छ। तत्काल हुनुपर्छ भन्दै अहिलेसम्म भएको छैन। यसले चाहिँ गर्दाखेरि भोलि चाहिँ ठुलो नोक्सानी हुन सक्ने सम्भावना मैले देखिरहेको छु। किनभने भोलि पनि यो किरा चाहिँ पस्ने सम्भावना मैले देखिरहेको छु इन्डियाबाट है। अब हावाको चाहिँ चापतिर पर्ने सम्भावना देखिएको छ। अब पस्यो भने अझै फेरि ठुलो अझै अर्को हुन सक्छ। अहिले इन्डियामा हाम्रो बोर्ड छेउछाउमा इन्डियातिर अझै ठुलै स्वाम चाहिँ आएको भन्ने थाहा पाइएको छ, जानकारीमा आएको छ आज। अब त्यो पस्यो भने फेरि त्यसले ठुलो नोक्सानी गर्छ। त्यसैले अहिलेदेखि सरकार चाहिँ अलिकति आफ्नो संयन्त्रलाई अगाडि बढाएर अलिक सावधानी हुन जरुरी छ।
हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषय र यो विषयमा किसानहरूलाई पनि आवश्यक थियो जानकारी परामर्श दिनुभयो। हामी धेरै आभारी छौँ, यहाँलाई कृतज्ञता गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हवस्, धन्यवाद। हजुर, हामीसँग हुनुहुन्थ्यो डाक्टर डिलराम शर्मा हुनुहुन्थ्यो, कृषि विभागका पूर्व महानिर्देशक तथा वरिष्ठ बाली संरक्षण विज्ञ पनि हुनुहुन्थ्यो। उहाँ लामो समयदेखि कृषि क्षेत्रमा लाग्नु भएको छ र विज्ञको हिसाबले पनि उहाँले धेरै कुराहरू, धेरै जानकारीमूलक परामर्श दिएर बिदा भइसक्नु भएको छ। कुराकानीमा जोड दिनुभएको उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। हामी किसानसँग सिधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा रहेका छौँ र कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा देशैभर एकैसाथ प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेज बाट पनि हामी प्रत्यक्ष रूपमा एकैसाथ यहाँहरूमा प्रसारित भइरहेका छौँ। हामी अन्तिम खण्डमा छौँ। यदि टेलिफोन लाग्यो भने हामीले अगाडि पनि भनेका थियौँ, प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत रामकृष्ण सुवेदीसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। यदि टेलिफोन लागेन भने उहाँसँग हामी अफियरमा पनि कुराकानी गरेर यहाँहरूलाई अन्य कार्यक्रमहरूमा पनि पक्कै पनि अपडेट गराउनेछौँ र केन्द्रीय सरकारको यतातिर जुन एक्सनमा गइहाल्नुपर्छ भन्ने खालका कुराहरू आइरहेको थियो। विज्ञप्तिमा पनि जानकारी गराइएको थियो। हामीले पनि विज्ञप्ति अस्तिको श्रृङ्खलामा पनि हामीले पढेका पनि थियौँ। यद्यपि धेरै ठाउँहरूमा चाहिँ जानकारी अपडेट पनि भएको छैन, सूचनाहरू पनि अपडेट सही हुनुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। धेरै ठाउँहरूमा केन्द्रीय सरकारको जुन पालो हेरेर अगाडि हामीले भने जस्तै कृषि ज्ञान केन्द्र अर्घाखाँचीले पनि पालो अथवा के भन्छ सङ्घीय सरकारले, केन्द्रीय सरकारले के भन्छ, हामीले त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ पर्खेर बसेको अवस्था छ। यद्यपि पर्खेर बस्ने अवस्था हुँदै होइन, हामी तुरुन्तै एक्सनमा गइहाल्नुपर्छ भन्ने खालको सन्देश पनि हामीले यति बेला दिँदैछौँ। किनकि धेरै ठाउँहरूमा क्षति भइसकेको छ। क्षति पछाडि विवरण सङ्कलन भन्दा पनि हामी क्षतिका सम्भावित क्षति हुनभन्दा अगाडि चाहिँ हामीले सावधानीका उपायहरू अपनाउन सक्ने हो भने त्यो नै बुद्धिमत्ता हुन्छ र हामीले त्यतातिर एक्सनमा गइहाल्नुपर्छ। यो बेला विज्ञहरूले पनि आफ्नो तर्फबाट नजिकमा रहनुभएका आम किसान वर्गहरूलाई साथ दिएर यो सूचनाको अपडेट गराएर चाहिँ यो गर्नु होला भनेर सबैले, हुन त सामाजिक सञ्जालहरूबाट धेरै कुराहरू पनि आइराखेका छन्, सही जानकारी पनि आइराखेका छन्। यद्यपि व्यङ्ग्यात्मक टीका टिप्पणीहरू अलि बढी हुन्छन् सामाजिक सञ्जालमा। त्यसैले सबै कुराहरूमा विश्वास गर्नुभन्दा पनि सञ्चार माध्यम अथवा सही विज्ञहरूका कुराहरू यहाँहरूले सुन्नु र बुझ्नु आवश्यक छ र त्यही अनुसार अगाडि बढ्नु पनि आवश्यक छ। हामीले त्यसैले यो पनि आग्रह गरेका छौँ। हामीसँग टेलिफोन सम्पर्क हुन सकेन, हामीले उहाँको समय पनि लिएका थियौँ, सायद उहाँको सम्पर्क हुन सकेन, टेलिफोन लागेको छैन भन्ने मलाई इसारा मिलिराखेको छ कन्ट्रोल रुमबाट। व्यस्त छ भन्ने जानकारी मलाई प्राप्त भइराखेको छ। सायद सञ्चार माध्यम, धेरै सञ्चार माध्यमहरूबाट उहाँहरूले समय दिनुपर्ने हुनाले पनि सायद उहाँको व्यस्त भएको हुनसक्छ अथवा अन्य परामर्शमा पनि व्यस्त भएको हुनसक्छ। यद्यपि हामीले प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत हामीले रामकृष्ण सुवेदीसँग हामी टेलिफोन गरेर समय पनि लिएका थियौँ। उहाँको यदि सम्पर्क भएन भने हामीले अरू श्रृङ्खलामा, अरू कार्यक्रमहरूमा पनि पक्कै पनि यहाँहरूलाई जानकारी गराउनेछौँ र भोलिको श्रृङ्खलामा पनि अझै बढ्दै गयो, विभिन्न ठाउँहरूमा यसको क्षति हुँदै गयो र थप जानकारी यहाँहरूलाई आवश्यक परेको खण्डमा हामीले महसुस गऱ्यौँ भने भोलिको श्रृङ्खलामा पनि हामीले यो विषयलाई पक्कै पनि उठाउनेछौँ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा माग्नुपर्ने समयमा आइसकेका छौँ। हामीलाई देशैभरबाट कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत देशैभरबाट हेर्नुहुने यहाँहरू तमाम मित्रहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई सामाजिक सञ्जालहरूबाट हेरेर प्रतिक्रिया समेत दिनुभएको छ, यहाँहरूलाई पनि विशेष आभार भन्दै हाम्रो कार्यक्रममा अतिथिको रूपमा रहनुभएका विज्ञ व्यक्तिहरू त्यसै गरी सम्पूर्ण व्यक्तित्वहरूमा विशेष आभार प्रकट गर्न चाहन्छु र कार्यक्रम हेलो किसानको आजको लागि समय सकिन सकेको छ। कार्यक्रममा हेलो किसानका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सान हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।